हेलो नमस्ते सबैजनालाई वेलकम छ मेरो च्यानलमा। अनि म चाहिँ दुला आजको साथीले के छ ठीक छ भाइ रमाइलो भइरहेको छ ए देखिरहेको हैन होला। अनि धेरै पछि भिडियोमा आछु ल। एकदम रमाइलो भइरहेको छ हाम्रो ठुलो भाइ भाइको बिहामा। बिदान ल रेडी है रेडी अब हामी जानु पर्छ है। मैले ब्लग रेडी गरिहालेँ। अब यसको कसले इन्डिङ गर्दै गर्छ कहाँ गर्छ भन्ने थाहा हुँदैन, कति बेला हुन्छ नि थाहा छैन हैन। ल यही हो ल। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। आज मेरो बिहाको ब्लग तपाईँहरू सामु ल्याएको छु। हामी चाहिँ अब निस्किन लाग्यो। अब मैले ब्लग गर्दैछु बिहाको ब्लग। सोधेँ के भन्नु छ? अब मेरो भाइ एकदम हिरो बनेर बुहारी लिन जाँदैछ। लिन आउँदैछौँ हामी। फोटो खिच्नु भएको के हैन न? कसरी लाइभ गरेर के भिडियो रोजनलाई आम पाउरास कटिको छ अहिले। कहाँ जान्नुमा हामी काठमाडौँ बिहान दाइको बिहामा अहिले ट्यागको बारेमा चट्टो बारेमा होइन रमाइलो गरेर आउने अहिले। एकछिनमा भेट्छु। पहितिर बाई बाई। कटे चाहिँ सर्र कारमा गयो। हामी चाहिँ के अरे बसमा ट्याग लगाएर त्यो पनि बस भइरह हौ। एमा बिगाऱ्यो रे त्यो हो के अँध्यारो भयो के त्यस्तो पो अँध्यारो पो भयो। कुचबिहार जिन्दगी बसपिटी चला भनेर देखाउनै पर्छ त भनेको यहाँ। हाम्रो चाहिँ यहाँ अब खाजा खाने कार्यक्रम भइरहेको छ। हजुर त हेलो भन्। हेलो बिहा दाइको बिहामा कस्तो अनुभव लागिरहेको? बस्नु न मेसोपाल दाइको होटेल किरेसन दाइको होटेल कङ्ग्रेचुलेसन ल। हजुर अब आफै गर्नुपर्ने हो। आइज न भिडियो भिडियो हेलो हाई भन्दै छोरो ल के अरे क्या खानु ल किन घरमा गाडी डेकोरेसन नगरेर यहाँ आएर है डेकोरेसन सबजना गाडीमा हिँड्दा अलिक फुटिहाल्छ गाडी हाम्रो चाहिँ सल नबना नानी।
खाएको भिडियो लास्टै भोक लागेर चाहिँ यहाँ दाइ चाहिँ भोक खबि नसकेर चाहिँ खाइदियो है अझ चाहिँ होइन दाजुहरू है ओके ल ए मसँग यहाँ दिपिन्द्र के हुँदै हुनुहुन्छ ल के भन्नु त लाइट ल के भन्नुहुन्छ भन्नु एकदम चाहिँ वैवाहिक जीवन सुखमय रहोस् पछि गएर चाहिँ एकदम राम्रो होस् बुढीको धेरै पिठाइ नखाएस् आज धेरै हाँसेर भोलिबाट रुन नपरोस् ल त्यही हो ल क्यामेराले हान्नु पऱ्यो क्या नानी के भन्नु छ आज चाहिँ हामी दादाको बिहेमा सनराइज पार्टी प्यालेसमा छोराको बिहेमा आएको ल ल एल्से ल के भन्नु छ केही नि भन्नु छैन केही त भन् केही त भन् पनि ल्याएनस् त लोभी जान केही त भन् वेलकम टु बिधान ब्लग होइन वेलकम टु बिधान ब्लग होइन यो मेसेज रक्षालाई ल रक्षालाई अल द बेस्ट सधैँ अन्त केही नजिक ल्याउनु होइन पर्छ त पुरै देख्यो धेरै खुसी हुनु सुखी हुनु खाएछु ह्याप्पी नरो कस्तो रुन आयो खुसी भएर बस्नु राम्रोसँग अस्ट्रेलिया जानु मलाई आइफोन पठाइदिँदैन अब आइफोन मलाई के भन्नु छ कङ्ग्रेचुलेसन ह्याप्पी म्यारिड लाइफ त्यति हो ल मलाई त केही भन्नु छैन यसो अगाडि नल्याएर कस्तो यति देखाउन सिस्टरबाट देखिया अलिक बरु त्यसले म उहिले रेकर्डिङ स्टार्ट भयो म गरिदिन्छु हेलो आफ्नो बेको भ्लगका अपलोड गर्नु प्लस अनि सधैँ खुसी हुनु अनि सुखी खुसी रहनु दाम्पत्य जीवन ह्याप्पी म्यारिड लाइफ कङ्ग्रेचुलेसन अनि त्यसपछि अस्ट्रेलिया चाँडै जानु अनि भेट्नुपर्छ ल अस्ट्रेलिया मलाई के भन्छ मलाई अस्ट्रेलिया एयरपोर्टमा लिन आइज ल म आएँ भने घुम्नलाई उहाँ चाहिँ रक्षाको बाबा हो ल अनि हेलो गाइज वेलकम टु आवर ब्लग हेलो एभ्रिवान कङ्ग्रेचुलेसन गाइज कङ्ग्रेचुलेसन रक्षा र विधानलाई धेरै धेरै के भन्छ वैवाहिक जीवनको शुभकामना छ सो ह्याप्पी फर यु गाइज है राम्रोसँग अब रक्षा के हुनु अनि सुन्नु न साँझ गएर चाहिँ खामको पैसाहरू गर्नु अनि कति सुन्नु न अनि कति भयो भन्नु ल वेलकम गाइज वेलकम टु माई ब्लग गाइज अब 400 दिन आँट्यो है बेहुला चाहिँ उता फोटो सेसन छ कता गयो नि उता पोज दिइरहेछन् है हो फाइनली डिल मिलेर चाहिँ पैसा र जुत्ता चाहिँ यता वापसको हस्तान्तरण गर्दै फाइनली डिल मिल्यो यता हेर्नु क्यामेरामा यो क्यामेरा हेर्नु
सनराइज ब्याङ्क्वेट पार्टी प्यालेस बाई बाई है। हामी चाहिँ घरतर्फ लाग्दैछौँ अहिले यहाँबाट। ल डे कम्प्लिट भयो, अब ढुक्क सबै गाडीमा चढ्दै 1% चार्ज छ। अब यही हो लास्ट भिडियो होइन दिदी? कस्तो भयो त आज? रमाइलो भयो नि त।